त्यसकारण सरकारले लिम्पियाधुरा लिपुलेक समेतको भूभाग हाम्रो हो भन्यो, त्यसलाई फिर्ता ल्याउँछौँ भन्यो। त्यस अनुसारको नक्सा हामी छाप्छौँ भन्यो। नक्सा हिजोको क्याबिनेटले पास पनि गरिसकेका छ, छापिँदैछ। भोलि पर्सिसम्ममा मान्यज्यूहरूले प्राप्त पनि गरिसक्नुहुन्छ। प्रधानमन्त्री ज्यूमा जुन एउटा जोस जाँगर र ताकत मैले देख्छु, यो कहाँबाट आउँछ? मेरो आफ्नो व्यक्तिगत जिज्ञासा। प्रधानमन्त्री ज्यूमा जुन एउटा जोस जाँगर र ताकत मैले देख्छु, यो कहाँबाट आउँछ? मेरो आफ्नो व्यक्तिगत जिज्ञासा। धन्यवाद। अपने होइन जति लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काँचमा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ। दर्शकवृन्दहरू नमस्कार। काश्मीरसँगको विवाद सल्टाउन भारतले नेपालको विवादित भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर गत नोभेम्बरमा आफ्नो नयाँ राजनैतिक नक्सा जारी गरेपछि नेपाल भारत सीमा विवाद उत्कर्षमा आएको थियो। तर यसको जवाफ दिँदै नेपाल सरकारको मन्त्री परिषदबाटै पारित गरी नेपालले भारतद्वारा अतिक्रमित भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि यति बेला भारतलाई ठूलो झट्का लागेको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय उज्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सोच्छौँ। भारतको अपेक्षा विपरीत प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले रातारात नयाँ नक्सा पास गरेपछि भारतमा अहिले भूकम्प नै गएको जस्तो भएको छ। You must not compromise the India-Nepal friendship just to give China a small strategic advantage. Also, personally, I am of the view that it makes Nepal look like a what you call a rentier state of China. You need not take Chinese foreign policy as your own interests, and you should not aggravate the situation with India. यति बेला भारतीय विश्लेषकहरू, विदेश जानकारहरू, राजनीतिज्ञहरू भटाभट मिडियामा आएर आफ्नो अभिव्यक्ति दिन थालेका छन्। त्यति मात्रै नभएर भारतीय मिडियाहरू त एकपक्षीय रूपमा # चाइना युजेज नेपाल नै लेखेर नेपालको बदनाम गर्न मिसनमै खटिएका छन्। नेपाली सेनाले अरू कुनै देशको सेना बोल्यो भनेर त्यो वाद प्रतिवाद गर्ने सेनाको काम होइन। कुनै देशले सेना बोल्न लगाउँछ भने त्यो पनि उपयुक्त होइन। उनीहरू नेपालले चाइनाको बहकाउ र लहैमा लागेर भारतको भूमि हडप्ने प्रयास गरेको भनेर समेत तथ्यहीन आरोप लगाइरहेका छन्। र हामीलाई कसैले यदि अरूले उकासेको भन्ने जस्ता शब्दहरू प्रयोग गर्छ भने त्यो नेपाली राष्ट्रियतामाथिको अन्डरमाइन गरिएको कुरा हो, अवमूल्यन गरिएको कुरा हो, लेपिएको कुरा हो। त्यो कुरा हामी त्यसलाई उचित ठान्दैनौँ र त्यसलाई अस्वीकार गर्दछौँ, त्यसलाई खारिज गर्दछौँ। त्यो उपयुक्त होइन। इतिहास, तथ्य र प्रमाण नहेरी मिसन पत्रकारिता गरिरहेका भारतीय मिडिया भनाउँदा बीजेपीका मुखपत्रहरूले नेपालमा बढ्दो चिनिया हस्तक्षेप र राजनैतिक प्रभाव रहेको भन्दै बारम्बार प्रहार गरिरहेका छन्। इसलिए हम आपको खबर दिखा रहे हैं कि खाते भारत का है और गीत चीन का गाते हैं नेपाली नागरिक रही मनीषा कोइराला। तर नेपालको इतिहासमा जङ्गबहादुर राणा पश्चात केपी शर्मा ओली एक यस्तो प्रधानमन्त्री निस्के जसले भारतको मुटु कलेजो हल्लाउन सफल भएका छन्। एउटा राष्ट्रलाई र जुन राष्ट्र विश्वलाई थाहा छ, विश्वमा 19 वटा राष्ट्र गुलाम भएनन्, गुलाम नभएका 19 वटा राष्ट्रमध्ये एउटा राष्ट्र नेपाल। निरङ्कुश भनिएका जङ्गबहादुर राणाले तत्कालीन ब्रिटिस इन्डियालाई समेत थाहा पत्तो नदिकन सिमानामा जङ्गे पिल्लर गाडेका थिए, जुन अहिले पनि नेपाल भारतको सिमानामा यथावत नै छ। तत्पश्चातका कुनै पनि नेपालका प्रधानमन्त्रीहरूले भारतसँग उभिएर आई टु आई कुरा गर्ने हिम्मत समेत गरेका थिएनन्। सजिलो काम होइन यो, सजिलो छैन। सजिलो भए त अघिल्लाहरूले पनि गरिहाल्थे।
यो गाह्रो काम हो। त्यसकारण यो गाह्रो काम भए पनि हुन्छ, गरिन्छ र यो 3 वर्ष बाँकी छ। यो 3 वर्षभित्र ल्याइसकिन्छ फिर्ता भन्ने मलाई लाग्छ। र म तर पछिल्लो समय केपी शर्मा ओलीले गरिमामय संसदभित्रैबाट भारतलाई दिएको खुल्ला च्यालेन्ज भने अहिले करोडौं नेपालीले प्रशंसा गरिरहेका छन्। भारतको एउटा प्रतीक चिन्ह छ, त्यो भारत भनेर चिनिने अशोकाले स्थापना गरेको 4 मुखे सिंह, 4तिर फर्किएको सिंह भारतको प्रतीक चिन्ह छ। त्यसको मुनि सत्यमेव जयते लेखा हुन्छ। सत्यमेव जयते भारतको चिन्ह मुनि छ। विश्वास चाहिँ म गर्छु, म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते? सिंहमेव जयते कि सत्यमेव जयते? अब दुईटै लेखा छ, छन् बाँसतिर सिंह छन् 4 मुखे, तलतिर सत्यमेव जयते छ। त्यसकारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ, सत्यमेव जयते। नक्सा सार्वजनिक गरेर के हुन्छ भन्दै आलोचना गर्ने कथित बुद्धिजीवी र अभियन्ता भनाउँदाहरूले पनि भारतीय मिडियाको रुवाबासी हेरिरहेकै होलान्। अझ कति भारतीय दानापानीमै आफ्नो पसल सञ्चालन गरिरहेका कथित नेपाली नागरिकहरूले पनि भारतीय मिडियाको यो प्रहार हेरेर मनोरञ्जन लिइरहेकै होलान्। There are issues that we differ. We are in the opposition, he is in the government, there might be issues, the way this is presented, there could be differences, but the thing is on the border issue we're together. तर केपी ओलीको हिम्मत र साहसले नक्सा सार्वजनिक गर्दा के हुँदो रहेछ र भारतमा कति रेक्टरको भुइँचालो गएको छ भन्ने अनुमान त पक्कै भएकै होला माननीयहरूलाई। अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है, वहां पर आप अपने 2 छिमेकी देशों के साथ बात कर रहे हैं। इसी देश मिचिदा पनि हामी एकजुट भएर प्रतिवाद गर्न सकेनौं भने नेपाली भएर बाँच्नुको के अर्थ र? नेपालीहरू एक आपसमा वैमनस्यता राख्लान्, विभेद राख्लान्, पूर्वाग्रह राख्लान्, तर जब राष्ट्र र राष्ट्रियताको सवाल उठ्छ तब सारा नेपालीको रगत उम्लिएर नसा नसा फुलेर आउँछ। इतिहासमै कसैको दासत्व नस्वीकारेको हामी नेपालीहरूको प्रत्येक रगतका कण कणमा देशभक्ति बगेको हुन्छ। ज्यानको बाजी राखेर लड्न तयार हुने, त्यो ब्रिटिसको प्रवेशलाई विशाल चीनले रोक्न सकेन, विशाल भारतले रोक्न सकेन, सानो नेपालले रोक्यो। नेपालसँग तोप थिएनन्, बम गोला थिएनन्, केही थिएनन्। खुकुरी नामको एउटा सानो चक्कुको भरमा आफ्नो स्वाभिमान रक्षा गर्ने बहादुरीले रोक्यो। त्यस्तो देशलाई अर्काको उक्साहटमा अर्काले भनेर अपमान गर्नु भनेको इतिहास नबुझ्नु। तमाम भारतवासी र अफवाह छर्ने भारतीय मिडियाहरूलाई यो थाहा होस् कि हामी घाँटी रेटेर आफ्नै बलि चढाउन तयार हुन्छौं, तर आफ्नो देशको 1 इन्च पनि भूभाग कुनै विदेशीले मिचेको हेरेर बस्न सक्दैनौं। रंग हेर त्यो पनि त रातो हुन्छ, हाम्रो मुटुको रगत हेर त्यो पनि त रातो हुन्छ। रातो रंग सिमृतको रंग, चन्द्र सूर्य झण्डाको रंग त्यो पनि त रातो हुन्छ। त्यहाँ
सिङ्गो नेपाल हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ। पढाइ, रोजगारी, परिस्थिति र बाध्यताले नेपालीहरू संसारका जुनसुकै कुनामा बसे पनि यो पवित्र भूमिमाथि कुदृष्टि राख्ने कसैले पनि कुचेष्टा गर्छ भने सिङ्गो नेपाल अनि नेपालीहरू एक भएर लड्न सदैव तत्पर रहन्छन्। मेरो आफैसँग भएको सम्पत्ति मैले दान गरिसकेको छु राज्यलाई, केही पनि मसँग छैन। यही मन्त्री भएकोले जे आउँछ त्यति मात्रै हो, त्यो गएका दिन फेरि सिद्धियो 1 वर्षपछि वृद्ध भत्ता आउँछ। त्यो बाहेक जसको सम्पत्ति छैन 1 वर्षपछि मेरो वृद्ध भत्ता आउँदैछ, त्यति हो। त्यो चाहिँ बुद्धि पुर्याइएछ समय पनि र ढुक्कै छ। अरू जसको सम्पत्ति छैन, भएको सम्पत्ति दान गरेको छ, उसले के भ्रष्टाचार गर्छ, किन गर्छ, कसका लागि गर्छ? हिम्मतका साथ देश जोगाउन पहल गर्ने केपी शर्मा ओलीलाई हामी सहृदय धन्यवाद भन्न चाहन्छौँ।